हाम्रो नेपाली आमाहरूलाई हुने मुख्य रोगको नेपालमै फ्रीमा उपचार भइरहेको छ, तर पनि हामीलाई थाहा छैन। तपाईँको मेरो आमालाई हुने मुख्य समस्या नम्बर एक भनेको पाठेघर खस्ने समस्या, उमेर बढ्दै गएपछि पाठेघर तल तल झर्ने समस्या, र नम्बर दुई भनेको चाहिँ फिस्टुला। फिस्टुला भनेको चाहिँ यो पाठेघर भयो, यसको अगाडि चाहिँ पिसाब घर हुन्छ, पछाडि दिसा घर हुन्छ। पिसाब घरबाट आउनुपर्ने पिसाब चाहिँ आफ्नो बाटोबाट नआइकन ऊ अर्को बाटोबाट योनिबाट चाहिँ पिसाब चुहिने झर्ने समस्या। यो दुइटै समस्या हाम्रो नेपाली आमाहरूलाई एकदमै धेरै देखिने, र दुइटै समस्याको उपचार भनेको अपरेसनबाट मात्रै गरिने है, र यो दुइटै उपचार चाहिँ हाम्रो नेपालमा फ्रीमा भइरहेको छ। हामीलाई थाहा पनि छैन नेपालमा विदेशी संस्था नेपाल सरकार मिलेर कति धेरै चाहिँ मातृ स्वास्थ्यमा लगानी भइरहेको छ नि त। म स्त्री तथा प्रसूति रोग विशेषज्ञमा एमडी गरिरहेको रेजिडेन्ट डाक्टर, म आफैलाई एमडी गर्न थालेपछि यी कुराहरूको ज्ञान भयो। मलाई पनि पहिला जिल्ला अस्पतालमा बस्दाखेरि यी कुराहरू बारेमा थाहा नै थिएन। नेपालमा तीनवटा ठाउँमा फिस्टुलाको फ्री उपचार हुन्छ। नम्बर एक काठमाडौँ मोडल अस्पताल जहाँ म एमडी गरिरहेको छु, नम्बर दुई बिपिकेआइएचएस धरान, र नम्बर तिन पश्चिममा सुर्खेतको अस्पताल। यो तिनवटा ठाउँमा फिस्टुलाको फ्रीमा उपचार त हुन्छ नै, म जहाँ छु त्यहाँको कुरा गर्छु है त। काठमाडौँ मोडल अस्पतालमा फिस्टुलाको फ्री उपचार त हुन्छ नै, बिरामीलाई उपचार गरिन्जेल बिहान बेलुका खाना हुन्छ नि, बेड चार्ज सर्जरीको केही पनि लाग्दैन, अझै जाने बेलामा बाटो खर्च पनि दिएर पठाइन्छ। एउटा भर्खरकी आमा जसले आफ्नो बच्चालाई डेलिभरी गर्दाखेरि चाहिँ बच्चा अड्कियो, त्यसपछि भ्याक्युमले तान्नु पर्यो, र भ्याक्युमले तान्दाखेरि चाहिँ फिस्टुला भएर उहाँको पिसाब चुहिने समस्या थियो, उहाँको कथा सुनौ है त। म चाहिँ मेरो चाहिँ खास गरी के भएको भने, म चाहिँ डेलिभरी भएको बेलामा चाहिँ मेरो त्यो भ्याकुले तान्दाखेरि चाहिँ मेरो पाठे घर र पिसाब थैली चाहिँ एकदम उ भएको थियो, च्यातेको थियो दुवै। अनि पछि अनि पाठे घर चाहिँ राम्रो भयो है, अनि गर्दाखेरि अनि पिसाब थैली चाहिँ अपरेसन गरिदिनुहोस् कि अब के हामीलाई थाहा छैन है, अब उहाँहरूले अपरेसन गरे कि गरेन हामीलाई थाहा भएन। अनि पछि चाहिँ अनि चुया चुया गरे निरन्तर, अनि मैले चाहिँ पाइप चाहिँ चार महिनासम्म झुन्डाइरहेँ, त्यो एकदम कठिन एकदम गाह्रो भयो है। सुत्केरीको सुत्केरी मैला त्यही पनि पाइप झुन्डाएर हिँड्न त एकदम गाह्रो हुन्छ नि है सुत्केरीको बेलामा। अनि मैले चार महिना जति यसरी नै पाइप झुन्डाइरह्यो झुन्डाएर, अनि पछि वीर हस्पिटलबाट चाहिँ यहाँ उहाँको डक्टरहरूले चाहिँ यहाँ ट्रान्सफर गर्नुभयो, उहाँले नभनिदिनु भए भए चाहिँ म त अहिलेसम्म पा त्यो पाइपै झुन्डाइरहन्थ्यो होला। अनि यहाँ आएर चाहिँ एकदम राम्रो भयो अपरेसन, अनि डक्टरहरूले राम्रो सुझावहरू दिनुभयो, अनि अनि पाठेको त्यो पिसाब थाली अब अपरेसन गर्नुभयो, र अनि 14 दिन जति राख्नुभयो। अनि 14 दिन राख्दाखेरि चाहिँ अहिले एकदम राम्रो भएको छ, यहाँ आइदिनु होला, यस्तो फिस्टुलासम्म एकदम सुविधाहरू एकदम राम्रो भयो राम्रो छ। यस्तो पिसाब चुहिने समस्या हाम्रो कोही पनि आमाहरूको छ भने आफ्नो आमालाई लिएर आउनुहोस्। नेपालमा विदेशी संस्थाहरूले यति धेरै लगानी गरिरहेको छ, थाहा छैन नि त, फ्रीमा उपचार हुन्छ। अर्को नम्बर दुई समस्या भनेको चाहिँ जुन हामीले पाठेघर खस्ने समस्या भनेको थियौँ, यो पाठेघर चाहिँ योनि मार्गबाट बिस्तारै तल झरेर चाहिँ झोलिएर बस्ने, अनि खोक्दा ओर्दा पाठेघर आएर चाहिँ पिसाब थैलीलाई थिच्ने, यो समस्या कसैको छ भने यसमा पनि खर्च नै 40-45 हजार रुपियाँ जति आउने हो, र त्यसमा पनि 30 हजार रुपियाँ डिस्काउन्ट भएर विदेशी संस्थाले यसरी लगानी गरेर नेपालमा उपचार भइरहेको छ। पाठेघर खस्ने समस्या पनि कसैलाई चाहिँ आर्थिक अभावले गर्दाखेरि उपचार गराइरहनु भएको छैन भने उहाँहरूलाई भनिदिनुहोस्, यसरी चाहिँ उपचार भइरहेको छ। म त एउटा दुर्गममा काम गरिरहेको डाक्टर, दुर्गममा बस्दाखेरि पाठेघर खस्ने समस्या पिसाब चुहिने समस्या हाम्री आमाहरूको यति धेरै देख्थे। हाम्रो काठमाडौँ उपत्यका बाहिर विभिन्न जिल्लाबाट चाहिँ आएर उपचार गराएर जानुहुन्छ, यसरी निशुल्क उपचार भइरहेको देख्दाखेरि एकदमै खुसी लाग्छ। आज यो उपचारबारे चाहिँ नेपाली समाजमा तपाईँहरूलाई भन्न पाउँदा बुझाउन पाउँदा एकदमै खुसी लागिरहेको छ। युट्युबमा रहेको नेप्लिज डक्टर च्यानलमा पनि गएर जोडिनु होला, यसरी नै हामी थप नेपाली समाजमा मातृ र शिशु स्वास्थ्यबारे विभिन्न कुराहरू गर्दै जानेछौँ। शुभ दिन, नेप्लिज डक्टर।